ट्रिटमेन्टको लागि सम्बन्धित हस्पिटल जानु पऱ्यो। हस्पिटल पनि यस्तो हस्पिटल सेलेक्सन गर्नु पऱ्यो जहाँ चाहिँ फिजिसियन बसेको होस्। यहाँ अहिले मेन समस्या मैले के देखेँ भने यो अहिले सरकारले चाहिँ अनिवार्य गरेको अनलाइन क्लासमा चाहिँ अनिवार्य उपस्थिति गराउनु पऱ्यो आफ्नो बच्चालाई, होइन भने बच्चाहरूको 1 साल लस हुनसक्छ। म आफै कोरोना सङ्क्रमित, मेरो परिवार मेरो बालबच्चा पनि सङ्क्रमित, हामी भनेर जति शिक्षा दिँदै हिँडे पनि आफूलाई परेपछि सिरिङ्ग चाहिँ हुँदो रहेछ। अब हामीलाई त एउटा पिपी, एउटा मास्क, एउटा ग्लोभ्स पनि उपलब्ध भएको हामीलाई थाहा छैन प्राइभेट हस्पिटललाई है पाएको छैन र हामीले त एक्सपेक्ट पनि गरेनौँ। दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम हाम्रो कुराकानीमा। हेर्दै हुनुहुन्छ राइम अनलाइन टिभी र साथमा छु म रविन्द्र श्रेष्ठ। कार्यक्रम हाम्रो कुराकानीमा हामी विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयवस्तुहरूलाई लिएर कुराकानी गर्नेछौँ। यसैबीच आज हामीले निम्त्याएका छौँ श्री भवानी हस्पिटल एन्ड रिसर्च सेन्टरका प्रबन्ध निर्देशक, एन्जल इन्टरनेसनल स्कुलका सञ्चालक, त्यसै गरी सामाजिक कार्यमा संलग्न रहनुभएका त्यस्ता व्यक्तित्व जो नगर स्तरका विभिन्न क्रियाकलापहरूमा पनि संलग्न हुनुभएको छ। उहाँ हुनुहुन्छ श्री राम श्रेष्ठज्यू। स्वागत छ यहाँलाई कार्यक्रम हाम्रो कुराकानीमा। धन्यवाद, नमस्ते। राम सर, यतिखेर हामी कोरोनाकै कुराकानी गरौँ। देशमा अहिले कोरोना महामारी फैलिरहेको अवस्था छ। देशका जनमानसमा कोरोनाको त्रासले मानिसहरू निकै नै चिन्तित रहेका छन्। यो अवस्थामा यहाँ पनि कोरोना सङ्क्रमणबाट चाहिँ गुज्रिरहनु भएको थियो, कोरोना सङ्क्रमित हुनुभएको थियो। यहाँ लगायत यहाँका केही कर्मचारीहरू पनि कोरोनाबाट सङ्क्रमित भएका थिए। के छ अहिले यहाँको तपाईँको र तपाईँका केही कर्मचारीहरूको अवस्था के कस्तो रहेको छ? धन्यवाद। अब म आफै कोरोना सङ्क्रमित, मेरो परिवार मेरो बालबच्चा पनि सङ्क्रमित र त्यसै गरी अब फ्रन्ट लाइनमा बसेर काम गर्ने हाम्रा चिकित्सकज्यूहरू, पारामेडिकका स्टाफहरू, सरसफाइका कर्मचारीहरू, सुरक्षा गार्डहरू सबैजना, जसमध्ये 10-11 जना पोजिटिभ हुनुभयो र उहाँहरूले हाम्रो डक्टरले चलाएको औषधिहरू, डाक्टरको सल्लाह सुझावमा WHO ले अहिले जुन किसिमको गाइडलाइन दिएको छ त्यो गाइडलाइन अनुसार चाहिँ आइसोलेसनमा बसेर चाहिँ एकदम ठिक समयमा 12-13 दिन, कोही 14 दिनमा चाहिँ आइसोलेसनबाट चाहिँ आइसोलेसनमै बसेर टेस्ट गर्दा कोरोना नेगेटिभ हुनुभयो। त्यसपछि 1 हप्ता बसेर अहिले चाहिँ काममा पनि फर्किसकेको अवस्था छ। सबैजना काममा फर्किसक्नु भएको छ र त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने स्थिति चाहिँ थिएन र उहाँहरू अहिले सबैजना काममा पनि फर्किसक्नु भएको छ, काम गरिरहनु भएको छ। स्वयं म पनि काममा लागिसकेँ। यो कोरोना सङ्क्रमित भइसक्नु भएपछि मनबाट कुनै त्रासको सृजना भयो कि भएन र कोरोना सङ्क्रमित भइसकेपछि तपाईँहरूको अनुभव कस्तो रह्यो त? बेसिकली मैले आफ्नो अनुभव भन्नुपर्दाखेरि जब ममा चाहिँ लक्षणहरू देखियो, कोरोनाको लक्षणहरू 1, 2, 3, 4 4वटा लक्षणहरू मिलेपछि चाहिँ अब यो कोरोनै हो भन्ने लागेर चाहिँ हामीले सेल्फ आइसोलेसनमा म बसेँ। अलग्गै फ्लोरमा, बच्चाहरूसँग टाढा नबसिकन अफिस पनि छोडेर अलग्गै बसेँ र त्यसको झन्डै 1 हप्ता जति, हप्ता दिन त म उठ्नै नसक्ने स्थिति भयो। 9-10 दिनसम्म मलाई ज्वरो पनि आइरह्यो, दबाई खाँदा पनि आउने हराउने भइरह्यो। तर 10 दिनपछि उठेर 14-15 दिनमा मैले PCR टेस्ट गराएँ, त्यसमा नेगेटिभ आयो। त्यसपछि म एक हप्तापछि हिँड्न थालेँ आफ्नो काममा। फेरि नेगेटिभ छु म, सामान्य भाइरल रहेछ भन्ने हिसाबले म नेगेटिभ भएर हिँडेँ, आफ्नो दैनिक काम क्रियामा चाहिँ लागेँ। तर त्यसको 1 हप्तापछि RDT टेस्ट गराएँ। RDT टेस्टमा चाहिँ स्ट्रङ पोजिटिभ देखियो। त्यसपछि अब हाम्रो चाहिँ प्याथोलोजीको इन्चार्जले चाहिँ होइन, यो चाहिँ तपाईँको PCR पोजिटिभ नै आउँछ सर, एकपल्ट PCR टेस्ट गरौँ भनेर उहाँको सल्लाह दिएपछि मैले फेरि PCR टेस्ट गराएँ, पोजिटिभ आयो। र पोजिटिभ आएपछि अब नेगेटिभ आउँदाखेरिसम्म र लक्षणहरू मिल्दासम्म खासै केही लागेन। म होला भन्ने आशंकामा सबै औषधिहरू पनि त्यही हिसाबले चलाएँ होइन। रामदेव बाबाको औषधिदेखि ओली काकाको औषधि, आयुर्वेदिक पुरै चलाएँ। तातो चिसोलाई एभोइड गरेर सब चिज गरेँ। तर त्यहाँ नेगेटिभ देखियो र 1 हप्तापछि फेरि टेस्ट गर्दाखेरि
चाहिँ पोजिटिभ आयो। पोजिटिभ आएपछि सिरिङ्ग त हुनै छ, किनकि अब बालबच्चासँग सानो बालबच्चा छन्, उनीहरूसँग सँगै बसिया छ, खेलिया छ, खाया छ होइन। अब त्यसरी मलाई त भयो केही छैन, मेरो बच्चाहरूलाई पनि भयो भने के होला भन्ने। अब मैले जति शिक्षा दिए पनि यो कोरोना भन्नेबाट डराउनु पर्दैन, यो चाहिँ यसबाट आत्तिनु हुँदैन, यो सामान्य हो, सामान्य भाइरल हो हामी भनेर जति शिक्षा दिँदै हिँडे पनि आफूलाई परेपछि सिरिङ्ग चाहिँ हुँदो रहेछ। म पनि सिरिङ्ग भएँ, त्यसपछि फेरि 4-5 दिनपछि आफ्नो बालबच्चाहरू परिवारको गरेँ, सब पोजिटिभ आयो। पोजिटिभ आउँदाखेरि अलिकति मनमा चाहिँ अलिक डर चाहिँ लागेकै हो। तैपनि अब लक्षणहरू सबको हराइसकेको थियो त्यो बेलामा, किनकि हामी 4-5 जनै पहिल्यै लक्षणहरू देखिएर 1 हप्तापछि टेस्ट गर्दा नेगेटिभ आएको हुनाले छैन भन्ने थियो। तर अब लक्षणै नभएपछि पनि पोजिटिभ देखिँदाखेरि यो चाहिँ फल्स पोजिटिभ देखियो भन्ने चाहिँ हाम्रो डक्टरहरू पनि राय सल्लाहमा फल्स पोजिटिभ देखियो, आएको थियो, आएर गयो। अहिले चाहिँ पोजिटिभ देखियो, आत्तिनु पर्दैन भन्यो। त्यही पनि WHO को गाइडलाइन अनुसार चाहिँ अब आइसोलेसनमा बसियो 14 दिन। 16 दिनपछि मैले टेस्ट गरेँ, त्यसपछि नेगेटिभ आएँ। फेरि 18 दिनपछि बालबच्चा सबको टेस्ट गरेँ, उनीहरू पनि नेगेटिभ आयो। त्यसपछि 1 हप्ता हामी फेरि आइसोलेसनमा बसेर अनि काममा हिँड्न थालेका छौँ। मेरो कर्मचारीहरू पनि डक्टरहरू पनि सेम त्यस्तै गरे। अहिले चाहिँ सबैजना काममा फर्किसकेको अवस्था छ। त्यस्तो गाह्रो साह्रो कसैलाई केही भएन। तर यो उपचार गर्ने क्रममा यो हिस्ट्रीहरू हेर्दा ठाउँ-ठाउँको हाम्रो अधिराज्यभरिको अस्पतालहरूको स्थिति हेर्दा, पेसेन्टहरूको अवस्था बुझ्दाखेरि हामीले डराउनु हुन्न भन्दै गर्दा तपाईँको बुजुर्ग मान्छे जो 60+ को छ या दीर्घ रोगी छन्, मृगौलाको रोगी, तपाईँको दमको रोगी, निमोनियाबाट गुज्रिसकेका र के अरे तपाईँको किडनीको बिरामी, किडनीको समस्या भएकाहरूले चाहिँ उहाँहरूले चाहिँ आफूलाई सुरक्षित राख्नै पर्छ। अब म सङ्क्रमित भएर मैले हस्पिटलमा मेरो डे टु डे काम डक्टर नर्सहरूसँग बसेर कुरा गर्नुपर्ने, उहाँबाट म सङ्क्रमित भयो होला। म घरमा जाँदाखेरि मेरो सबै परिवार सङ्क्रमित भयो। त्यसै गरी अब मेरो त सबै साना बालबच्चाका थिए, मभन्दा कम उमेरका थिए, दीर्घ रोगीहरू कोही पनि हामी सँगै बस्दैन थियौँ। त्यस हिसाबले हामीलाई खासै समस्या भएन। तर जो दीर्घ रोगी छ या वृद्धिहरू छ उहाँहरूले चाहिँ सेफ भएर बस्नुपर्छ। यहाँ त आइसोलेसनमा, होम आइसोलेसनमा बस्नुभयो। हजुर, अन्य कर्मचारीहरू पनि केही होम आइसोलेसनमा बस्नुभयो होला र कोही कोभिड अस्पतालको आइसोलेसनमा पनि बस्नुभयो कि? हो, त्यसमध्ये हाम्रो 2 जना कर्मचारीलाई चाहिँ अलिकति, एकजना डक्टरै हुनुहुन्थ्यो र एकजना कर्मचारीलाई चाहिँ सासै फेर्न गाह्रो भयो, किनकि उहाँहरूले चाहिँ के अरे पोजिटिभ भइसकेपछि पनि पोजिटिभको रिपोर्ट आएर पनि उहाँहरूले चाहिँ अलि सतर्कता अपनाउनु भएन। सतर्कता नअपनाउँदाखेरि सासै फेर्न गाह्रो भयो। त्यस हिसाबले चाहिँ हामीले कोरोना हस्पिटलमै लानु पऱ्यो। बाँकीले चाहिँ होम आइसोलेसन्स र स्कुलको आइसोलेसन, कोही होटल आइसोलेसनमा बसे त्यस्तो केही गाह्रो भएन। तर त्यो 2 जनालाई चाहिँ गाह्रो भयो, किनकि उहाँहरू आत्तिनु भएन, अलिक केयरफुल हुनु भएन, त्यसकारण उहाँहरूलाई गाह्रो भयो। त्यसकारण यङ मान्छेहरू पनि, जो एनर्जेटिक मान्छेहरू छ, उहाँहरूले पनि यदि यसमा नेग्लिजेन्सी गऱ्यो भने यसमा ज्यानै जाने खतरा पनि हुनसक्छ। केही व्यक्तिहरूको आरोप पनि छ कोभिड अस्पतालमा भर्ना भएका सङ्क्रमितहरूको उचित उपचार नभएको र त्यहाँका डक्टर र त्यहाँका स्वास्थ्य कर्मचारीहरूले चाहिँ ध्यानपूर्वकसँग चाहिँ उपचार नगरेको आरोप पनि लगाएका छन् र साधारण जुन घर बसेर नै औषधि लिएर उपचार हुन सक्ने, औषधि घर बसेर पनि हुन सक्ने उपचारलाई अस्पतालमा जुन कोभिड अस्पताल छ त्यसको आइसोलेसनमा उचित उपचार नगरेको पनि आरोप लगाएका छन्। त्यसबारेमा के भन्नुहुन्छ? अब यस विषयमा म के भन्छु, सुरुको दिनहरूमा चाहिँ अब कोभिड हस्पिटल बनिसकेपछि कोभिडको पेसेन्ट देख्न साथ हामीले त्यहाँ लगेर राख्ने एउटा सरकारबाट जुन निर्देशन थियो, निर्देशनको पालना अनुसार त्यो गर्नै पर्थ्यो। एउटा 2टा 5वटा 60 बेडको हस्पिटल थियो। 60 बेडको हस्पिटल भरिसकेपछि के, र मैले त विशेष गरी सिडिओ साहबसँग, मेसु साहबसँग किनकि यो हस्पिटल एसोसिएसनको प्रदेश 2 को अध्यक्ष भएको हिसाबले चाहिँ मैले यो कन्टिन्यू उहाँहरूसँग बसेर यो होम आइसोलेसन, जसमा चाहिँ सिम्टोमेटिक छ, जसमा लक्षणहरू देखिया छैन, उनीहरूलाई चाहिँ घरमै राखेर उपचार गर्न दिनुपर्छ, होइन भने यो 60 बेडको हस्पिटल चाहिँ पर्याप्त हुने छैन भनेर मैले एकदमै लबिङ गरे हो। बार उहाँहरूसँग गएर मिटिङ गरेकै हो र पछि सरकारबाट पनि देखियो यो वास्तवमा जसको लक्षण छैन उनीहरूलाई घरमा राख्दै होला या होटल या सेल के अरे स्कुलहरूमा बनाइएको आइसोलेसनमा राख्दा होला भन्ने
ठिकै होला जस्तो लागेर उहाँहरूले पछि सरकारले पनि यो कुरा सुनेर चाहिँ यो कुरालाई लागू गर्यो, जसमा चाहिँ सिम्टम देखिएन उहाँहरूलाई चाहिँ होम आइसोलेसनमा या चाहिँ होटलमा राखियो। जसलाई सिम्टम देखियो उहाँलाई सिम्टम देखिएर उहाँ यदि पीडित हुन्छ, उहाँलाई गाह्रो भइरहेछ भने मात्रै हामीले कोभिड हस्पिटलमा चाहिँ लगेर उपचार गऱ्यौँ। यो नियमै पनि त्यस्तो आयो, त्यस कारण यो सजिलो भयो। र त्यस हिसाबले गर्दाखेरि चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ जसलाई गाह्रो भइरहेछ ऊ मात्रै हस्पिटल, बाँकी चाहिँ होम आइसोलेसन। र उसमै सुरुवाती अवस्थामा कोभिड सङ्क्रमितहरूलाई राख्ने बेडको अभाव पनि थियो कोभिड अस्पतालमा र हाम्रो केही आइसोलेसन वार्डहरू पनि थपियो। र त्यो अवस्थामा भवानी हस्पिटलको तर्फबाट भवानी हस्पिटललाई कोभिड अस्पताल बनाउने अथवा आइसोलेसन वार्ड बनाउने कुनै पहल गरियो कि गरिएन? यसमा चाहिँ अब सुरुदेखि नै अब भर्खर चाहिँ कोभिड नेपालमा सुरु हुँदै गर्दाखेरि त्यही बेलादेखि नै हामीले यो कोभिडको अस्पताल छुट्टै बनाउनुपर्छ, यसको चाहिँ यसले चाहिँ धेरै गाह्रो गर्न सक्छ, धेरै पेसेन्ट धेरै मान्छेहरू चाहिँ सङ्क्रमित हुनसक्छ भनेर चाहिँ हामीले मेयर साहबसँग म अलग्गै बसेर पुरै हस्पिटलको टिमै लगेर पनि मैले मिटिङ गरेँ। तर उहाँहरूबाट पनि अब त्यस्तै स्पेसिफिक ठाउँ पाएन, किन ठाउँ त चाहियो, 1000 बेड कमसेकम बनाउनुपर्छ, 500 बेड कमसेकम भए पनि सुरु गर्नुपर्छ भनेर हामी लाग्यो। हामी सहयोग गर्छौँ, 500 बेडको हस्पिटल बनाऊ, एउटा ठाउँ दिउँ, किनकि अब बाँकी त वीरगञ्जको सबै हस्पिटल 25 बेड 50 बेडको छ, यसले पुग्दैन भनेर हामीले पहिलेदेखि भनिरहेको हो। तैपनि अब गण्डक हस्पिटल सुरु भयो। अब त्यही टाइममा अब केही घटनाहरू पनि घटे, जस्तै अब कोभिडदेखि डक्टरै डराउने, कर्मचारी डराउने, त्यस्ता स्थिति पनि सुरुका दिनहरूमा भए। त्यसपछि हामीले मिटिङ गरेर चाहिँ प्रत्येक हस्पिटल जो चाहिँ 25 बेड 50 बेडका 25 भन्दा माथिका र 50 बेडसम्मको हस्पिटल छ उसले चाहिँ आइसोलेसनको बेड चाहिँ प्रत्येक हस्पिटल बनाउनै पर्ने। पेसेन्ट चाहिँ के अरे ज्वरो आएको या कुनै लक्षण देखिएको छ भन्नेमा फिर्ता नगर्ने भनेर हामीले एउटा चाहिँ सबै हस्पिटलमा बसेर मिटिङ गऱ्यौँ। मेरो पनि हस्पिटलमा अहिले भवानी हस्पिटलमा 10 बेडको आइसोलेसन छ, 10 बेडको आइसोलेसन छ। यदि त्यस्ता सङ्क्रमित ज्वरो आएको या कोभिडसँग मिल्ने लक्षणहरू छ भने हामीले त्यो वार्डमा अलग्गै राख्छौँ, उहाँलाई अलग्गै राख्छौँ र उसको चाहिँ PCR टेस्टको लागि स्वाब कलेक्सन हामी आफै गर्छौँ। हामी आफै गरेर नारायणी हस्पिटलमा पठाएर त्यहाँ परीक्षण गराउँछौँ। त्यसकारण अब आजको दिनमा त्यस्तो अवस्था छैन। सङ्क्रमित भए पनि मेरो हस्पिटलमा ल्याउनुहोस् भनेर मैले भनेको छु। अन्य फिजिसियन बस्ने हस्पिटलमा पनि उहाँहरूले पनि आफ्नो आइसोलेसन बेडहरू बनाउनु भएको छ, 2 बेड 4 बेड 5 बेड बनाउनु भएको छ, त्यहाँ राखेर ट्रिटमेन्ट भइरहेको अवस्था छ। भनेपछि भवानी हस्पिटलमा पनि आइसोलेसन वार्ड राख्नु भएको छ। सरकारी मापदण्ड अनुसार अस्पतालले कोभिड अस्पताल बनाउन नसके पनि केही हदसम्म कोरोना सङ्क्रमितलाई राख्न सक्ने क्षमता चाहिँ राख्नु भएको छ। 10 बेडको आइसोलेसन बेड बनाएको छौँ र हामीलाई थाहा छ यो कोरोनासँग मिल्ने छ, यो कोरोना सस्पेक्टेड हो भन्ने थाहा हुँदाहुँदै पनि हामीले राखेर ट्रिटमेन्ट गऱ्यौँ। हामीले चाहिँ डाक्टर र त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरूलाई एकदम फुल पिपी दिएर चाहिँ हामीले काम गराइरहेछौँ। र अहिले धेरै चाहिँ पोजिटिभ देखियो र टेस्ट गर्दाखेरि पोजिटिभ आयो, 2 दिन 4 दिन 5 दिन हामीले राखेर ट्रिटमेन्ट गऱ्यौँ। पोजिटिभ आएपछि हामीले सरकारको नियमअनुसार कोभिड हस्पिटलले पठाउनु पर्ने या अन्य आइसोलेसनमा पठाउनु पर्ने भन्ने नियमै भएको हिसाबले चाहिँ पोजिटिभ आएको दिनै हामी प्रहरीसँग समन्वय गरेर चाहिँ कोभिड हस्पिटल पठाउने गरेका छौँ अहिलेसम्म चाहिँ। तर सुरुको दिनमा त हामीलाई त स्वाब कलेक्सन गर्न पनि गाह्रो थियो, किनकि त्यो स्वाब कलेक्सनको लागि VTM किट हामीलाई उपलब्ध थिएन। फेरि सिडिओ साहबसँग बसेर मिटिङ गऱ्यौँ, मेसु साहबसँग बसेर मिटिङ गऱ्यौँ। गरेपछि ल ठिक छ, जुन हस्पिटल सक्षम छ, जसले चाहन्छ उहाँहरूलाई चाहिँ VTM किट दिने भन्ने भयो। त्यसपछि हामीले चाहिँ यो आफ्नो आइसोलेसन रूममा राखेर उपचारहरू गर्न थाल्यौँ। अहिले उपचार गर्ने क्रममा यहाँहरूले चाहिँ अस्पतालमा कस्तो किसिमको मापदण्डहरू अपनाउनु भएको छ? सुरक्षाको मापदण्डहरू कस्तो किसिमको उपायहरू अपनाउनु भएको छ? अब सुरक्षाको लागि अब हामीले चाहिँ यदि शङ्कास्पद बिरामी हो भने उसलाई चाहिँ हामीले सिधै वार्डमा लान्छौँ। अगर अलग्गै फिभर क्लिनिकको हिसाबले हामीले चलाउँछौँ। यो फिभर क्लिनिक भनेको छ, त्यसमा कोभिडको लक्षण मिल्नु बित्तिकै हामीले चाहिँ त्यही ठाउँमा राखेर उपचार गर्छौँ र सिधै वार्डमा राख्छौँ, आइसोलेसन वार्डमा। त्यहाँ राखेर त्यहाँका कर्मचारीहरू फुल पिपीमा हुन्छ, डक्टर पनि पिपीमै हुन्छ, त्यहाँ राखेर अलग्गै ट्रिटमेन्ट गर्छौँ हामी। त्यहाँको अरू पेसेन्टहरूलाई अलग्गै र कोभिड शङ्कास्पद पेसेन्टलाई चाहिँ अलग्गै राखेर हामीले ट्रिटमेन्ट गरिरहेका छौँ। र यदि नेगेटिभ आयो रिपोर्ट भने हामीले फेरि अर्को वार्डमा ट्रान्सफर गर्छौँ। यदि पोजिटिभ हो भने फेरि त्यही वार्डमा राख्छौँ र अर्को दिन
ट्रान्सफर हुन्छ सम्बन्धित अहिलेको ठाउँमा। अवस्थामा कोभिडको सङ्क्रमितहरूलाई पनि आइसोलेसन वार्डमा राखेर र अन्य साधारण बिरामीहरूलाई पनि उपचार गराइरहनु भएको छ, चेकजाँच गराइरहनु भएको छ। यो अवस्थामा कसरी तपाईँहरूले चाहिँ यसलाई व्यवस्थापन गर्नुभएको छ? हामीले वार्डै छुट्टै बनाइरहेका छौँ, किनकि अब एउटै वार्ड हुँदाखेरि अब आजको दिनमा त समस्या के छ भने जुन पनि पेसेन्टमा पोजिटिभ हुनसक्छ। धेरै पेसेन्टमा अब लक्षणै देखिएको छैन, म्याक्सिमममा लक्षणै देखिएको छैन, तर ऊ कोभिड चाहिँ सङ्क्रमित भइरहेको हुन्छ। लक्षण देखिया हुँदैन तर सङ्क्रमित भइरहेको हुन्छ। तर त्यसकारण यदि सङ्क्रमित छैन या कोही मान्छेको एक्सिडेन्ट परेर हातखुट्टै भाँचिएर आयो भने पनि यो एक्सिडेन्ट त पर्यो, हातखुट्टा त भाँचिएछ, तर कोभिड पनि सङ्क्रमित हुनसक्छ है भनेर हामीले त्यसमा चाहिँ एकदम के अरे एकदम पूर्ण रूपमा सतर्क भएर सतर्कता अपनाएर चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गरिरहेछौँ। त्यस कारण यसमा चाहिँ हामी ढुक्क छौँ र हामी सक्षम पनि यस छौँ। हाम्रो डक्टर पनि कन्फिडेन्ट छ, कर्मचारी पनि कन्फिडेन्ट भइसके। अब कोरोनाको पेसेन्ट नै हामी नै आफै उपचार, मैले आफै खुद सिडिओ साहब र एसपी साहबलाई भने हामी सक्षम छौँ, अब हामी नै उपचार गर्छौँ भन्दाखेरि पनि होइन, यो नियमले मिल्दैन। पोजिटिभ देखेपछि कोभिड हस्पिटल पठाइदिनुहोस् या आइसोलेसन पठाइदिनुहोस् भनेर यो अस्तिको दिनकै कुरा हो। अस्ति पनि हामीले चाहिँ पेसेन्ट जान मानेको छैन, कोभिड हस्पिटल जान मानेको छैन। अहिले हामीले 5 दिन उपचार गरिसक्यौँ, अब ठिक पोजिसनमा पनि आइसक्यो, अब म किन कोभिड हस्पिटल जान्छु? त्यस कारण पेसेन्ट पनि जान मानेको छैन। के गर्ने भन्दाखेरि नियमले नै नमिल्ने भएकोले तपाईँले पठाइदिनुपर्छ भनेपछि फेरि उहाँ प्रहरीले नै आफ्नो एम्बुलेन्स ल्यायो, र त्यो एम्बुलेन्समा हालेर पठाउनु पऱ्यो हामीले। उपचार गराउँदै हुनुहुन्छ, आइसोलेसन वार्ड पनि र सामान्य उपचारको वार्ड पनि बेग्ला बेग्लै गरेर उपचार गराउँदै हुनुहुन्छ। यो उपचार गर्नको लागि कोभिड रोकथामको लागि सरकारले स्थानीय सरकार तथा केन्द्रीय सरकारले वीरगञ्ज क्षेत्रका यहाँका लगायत अन्य अस्पतालहरूलाई सरकारको तर्फबाट के कस्तो सुविधाहरू उपलब्ध गराएको छ? अब त्यो त सरकारको तर्फबाट चाहिँ अब ठिक समयमा ठिक आवश्यक सामग्रीहरू उपलब्ध नगराएको भने त सरकारी हस्पिटलबाटै नै यो कुराहरू बार आइरहेछ। हामी प्राइभेट हस्पिटलको त के कुरा, प्राइभेटहरूलाई त झन् आजसम्म केही पाएको छैन। तर हाम्रो धेरै पहलमा हाम्रो अफिन हस्पिटलको एसोसिएसन अफिन को चाहिँ पहलमा चाहिँ बल्ल हामीलाई कमसेकम यो कोरोना टेस्ट गर्ने भिटिएम किट जसमा चाहिँ स्वाब लिन सक्ने गरी त्यो हामीलाई उपलब्ध भएको छ। यो नै हाम्रो लागि ठुलो कुरा भएको छ आजको दिनमा। सरकारले अहिले सरकारी स्तरबाट विभिन्न अस्पतालहरूलाई चाहिँ सुविधाहरू उपलब्ध गराउने भन्ने कुराहरू हुँदै पनि यहाँहरूलाई अब कस्तो किसिमको उपकरण अथवा कस्तो किसिमको सुविधाहरू उपलब्ध गराउनु पर्ने भन्ने लाग्छ? यस्तो छ, अब हामीलाई त एउटा पिपी, एउटा मास्क, एउटा ग्लोभ्स पनि उपलब्ध भएको हामीलाई थाहा छैन प्राइभेट हस्पिटललाई है, पाएको छैन र हामीले त स्प्रे पनि गरेनौँ। तर यो कोरोना चाहिँ अब कोरोनाको टेस्टहरू अलि वृहत रूपमा भयो। अहिले सिडिओ साहब पनि अलि एक्टिभ सिडिओ साहब आउनु भएको छ, उहाँले चाहिँ दायरा बढाउने के अरे कन्ट्याक्ट ट्रेसिङमा आएको सबलाई टेस्ट गर्ने भनेर चाहिँ दिनमा पर डे 500 को हाराहारीमा पनि टेस्ट भयो। 500 को हाराहारीमा टेस्ट गर्दा 20% को आसपासमा पोजिटिभ निक्ले। त्यस कारण अब चाहिँ यो मासमा गइसक्यो। अब चाहिँ हामीले कोभिड हस्पिटल हामीलाई चाहिँ अलग्गै चाहिन्छ। हाम्रो यो 10, 20, 5 बेडको चाहिँ आइसोलेसन चाहिँ पुग्दैन, गण्डकको 60 बेडले पुग्दैन, वीरगञ्ज हेल्थको 100 बेडले पुग्दैन भनेर म सहितको टोली हामी मिटिङ बस्यौँ प्राइभेट हस्पिटलको नेसनल मेडिकल कलेजमा। उहाँहरू पनि लाग्नुभयो। अहिले 170 बेडको उहाँहरूको पनि आजदेखि सुरु भएको छ हस्पिटल। हामीले पनि अब कुन हस्पिटललाई बनाउने त, आखिर एउटा हस्पिटल त बनाऊँ भनेर कुरा गर्दाखेरि बन्द हस्पिटल हाम्रो आशाराम थियो। अनि सिडिओ साहबहरू सबैजना बसेर चाहिँ ल त्यो बन्द किन राखियो, त्यसलाई चाहिँ बनाऊँ भन्ने कुरा हुँदाखेरि आशाराम हस्पिटललाई हामीले पूर्ण रूपमा तयारी गरिसक्यौँ। अब सरकारकोबाट चाहिँ सहयोगको त के कुरा गर्ने, हामीलाई त्यो हस्पिटल सञ्चालन गर्नको लागि एग्रिमेन्टसम्म हुन सकेन। मन्त्रालयबाट दिनदिनै हर 2 दिनमा नयाँ नियम आउने, आज यो नियम आज त्यो नियम भन्दा अल्पत्र परेर राखेको छ। 2 महिनादेखि आशाराम हस्पिटल बन्द छ, त्यो कोभिड हस्पिटल बनाउने भनेर तयारी छ। फेरि नयाँ कुरा आयो, अब अहिलेसम्म त कोभिड पोजिटिभ भएका पेसेन्टहरूलाई चाहिँ हस्पिटलमा राखेर उपचार गर्ने, होटलमा राखेर उपचार गर्ने सम्भवको कुरा त भयो। तर कोही पेसेन्ट कोभिड पोजिटिभ छ र त्यसको इमर्जेन्सी अपरेसन गर्नु पर्यो। जसै डेलिभरीका कुरा आए, अब कुनै हस्पिटलमा गयो भने डेलिभरी म लिन्न भन्छ। पोजिटिभ छ पहिला PCR टेस्ट आउँ, पोजिटिभ आउँ अनि डेलिभरी गर्नुला, त्यस्ता पनि देखियो। अपरेसनै गर्नुपर्ने, अपरेसन थिएटर युज नगर्ने, पहिला PCR टेस्ट। अब PCR टेस्टलाई 3 दिन पर्खेर रिपोर्ट बस्ने भने त्यो पेसेन्टको के हाल होला?
है, त्यस कारण त्यो ठुलो दुर्घटना निम्तिन सक्छ भनेर चाहिँ हामीले त्यसलाई ल ठिक छ इमर्जेन्सी अपरेसनको लागि मात्रै भए पनि आसाराम हस्पिटललाई गर्ने भनेर हामी लाग्यौँ। तर त्यसमा अहिलेसम्म हाम्रो स्थानीय सरकार भनौँ या मन्त्रालय भनौँ त्यसबाट अहिलेसम्म हामीसँग एग्रिमेन्ट हुन सकेन। आसाराम अस्पतालकै कुरा गर्नुपर्दाखेरि आसाराम अस्पताललाई पूर्ण रूपले कोभिड अस्पताल बनाउने कुरा चलिरहेको अवस्थामा स्थानीय बासिन्दाहरू त्यस क्षेत्रको स्थानीय बासिन्दाहरूले पनि विरोध जनाएको अवस्था थियो। सामुदायिक स्तरमा कोरोना सङ्क्रमण फैलिरहेको अवस्थामा यो समुदायको बिचमा रहेको एउटा आसाराम अस्पताल जसलाई कोभिड अस्पताल बनाउने निर्णय गरियो, त्यसबेला त्यस क्षेत्रका सामुदायिक स्थानीय बासिन्दाहरूले जुन विरोध गरे त्यसलाई के भन्नुहुन्छ? जनमानसमा जनचेतना नपुगेको हो अथवा कोभिड अस्पताल बनाउँदैमा अस्पतालबाट जनमानसमा या समुदाय स्तरमा फेरि पनि कोरोना सङ्क्रमण हुने अवस्था हुनसक्छ वा चाहिँ जनमानसमा चाहिँ जनचेतना नपुगेको हो? अब यसलाई यसरी लिउँ। अब आज कोभिड पोजिटिभ पेसेन्टहरू जो सिरियस छ उसलाई राखेर कहाँ उपचार गर्ने त? हस्पिटल सीमित छ, 100 बेड 50 बेडले हुने अवस्था छैन। त्यस कारण हस्पिटल त बनाउनै पर्छ। हस्पिटल जहाँ छ त्यहाँ त्यहाँ चाहिँ एउटा मास कम्युनिकेसनै छ। अस्पताल बनाउनु जायज कुरा हो, अस्पताल चाहिन्छ नि, अस्पतालमा राखेर सङ्क्रमितहरूको अथवा बिरामीहरूको उपचार गराउनै पर्छ र स्थानीय बासिन्दाले जुन विरोध गरे त्यो जायज कुरा हो। अब त्यसलाई सरसरी हेर्दाखेरि सुरुमा चाहिँ एकजना कोरोना पोजिटिभ कुनै वार्डमा देखियो भने त्यो पुरा वार्डका मान्छेहरू त्रसित थिए। अब आज चाहिँ त्यो नबुझेरै भन्छु म। अब अहिले बुझिसकेका छन्। अहिलेको होम आइसोलेसनमा बस्दाखेरि पनि अब सुरुका दिनहरूमा चाहिँ एकदम दुर्व्यवहार सहनु परेको, मानसिक यातनाहरू समेत खेप्नु परेको अवस्था थियो। त्यो अहिले चाहिँ सबै मानिसहरूले बिस्तारै बुझिसके। अब हामीले सहयोग गर्नुपर्छ। सबैलाई भएको छ, भोलि मलाई पनि हुन्छ, भोलि म पनि घरबाट निक्लिनु पर्ने अवस्था छ। मै सिरियस भयो भने अब कहाँ जाने त भनेर चाहिँ अब सुरुमा त्यो हस्पिटल सञ्चालन गर्ने, कोभिड हस्पिटल बनाउने भन्दाखेरि सुरुमा विरोध आए तापनि पछि फेरि त्यहीँका मान्छेहरूले हो यति कम्युनिटीमा फैलिसकेको छ, मैलाई भन्यो भने मैले कहाँ लाने, ठिक छ भनेर त्यहाँबाट सकारात्मक कुरा पनि आइसकेको मैले पाएँ। अब सुरुमा त मलाई पनि टर्चर नआएको होइन, किनकि मेरो घर पनि त्यो के अरे आसाराम हस्पिटलको छेउमै छ। त्यस कारण मैले त झन् म त्यो बेलामा आइसोलेसनमा थिएँ, मैले त झन् बढी के यात्रा सहनु पऱ्यो। त्यो आइसोलेसनमा छु, झन् फोनमाथि फोन किन त्यहाँ बनाउन लायो भनेर अब त्यस्ता किसिमको कुराहरू पनि सुन्यो। तर पछि चाहिँ फेरि सपोर्टै गरेको कुराहरू पनि आयो। भनेपछि अहिले अवस्था सामान्य छ र कोभिड अस्पताल बनाउने प्रक्रिया चाहिँ चलि नै रहेको अवस्थामा छ। अब यदि गभर्मेन्टले या भनौँ हाम्रो स्थानीय सरकारले एग्रिमेन्ट गरिदिन्छ, यो कुरालाई बुझिदिन्छ, एकदमै आवश्यक छ। आजको दिनमा सङ्क्रमितलाई अपरेसन गर्नु पऱ्यो भने वीरगन्जमा काहीँ हुँदैन। त्यसैले त्यसलाई चाहिँ कमसेकम यो गरौँ भनेर हाम्रो नेसनल मेडिकल कलेजको बसुद्दिनजी, सिडिओ साहब, म, मेसु बसेरै चाहिँ के अरे सहमति गरे हो बनाउने त्यसलाई भनेर। तर अब एग्रिमेन्ट नभइकन आसाराम हस्पिटलको चाहिँ सञ्चालकसँग एग्रिमेन्ट नभइकन उहाँले कसरी सञ्चालन गर्ने? त्यसको कमीमा अहिलेसम्म सञ्चालन हुन सकेको छैन। तर अब हेरौँ, अब मास टेस्टको पनि कमी छ, पेसेन्ट पनि धेरै कमी देखिएको छ। 170 बेडको हस्पिटल नेसनल मेडिकल कलेजमा छँदैछ। अब भनौँ न, अब हामीले पनि प्राइभेट हस्पिटलले पनि यदि पोजिटिभ देखियो र इमर्जेन्सी अपरेसन गर्नु छ भने त्यसलाई चाहिँ यताउता नलाने गरेर बरु जे पर्छ हामीले नै गरौँ भनेर हामीले एक किसिमको मिटिङ पनि गरिसकेका छौँ। र त्यही अवस्थामा झन्डै दुई तिनवटा डेलिभरी पनि मैले आफ्नै हस्पिटलमा गराएँ, अपरेसन पनि मैले एउटा गराएँ। अब यसलाई चाहिँ अन्तिम चरणमा छ, कोभिड अस्पताल बनाउने अन्तिम चरणमा छ। एग्रिमेन्टको पाटो मात्र बाँकी रहेको अवस्था छ। अर्को प्रश्न यहाँलाई म जिज्ञासा लिन चाहन्छु। श्री भवानी हस्पिटल एन्ड रिसर्च सेन्टर सञ्चालन गर्दै आउनुभएको छ। अहिलेको अवस्थामा कोरोना महामारीको चपेटामा परेका विपन्न वर्गहरू छन्। गरिबीको रेखामुनि रहेको छ हाम्रो देश, तर पनि गरिब देशको गरिब जनताहरू
जुन विपन्न वर्गका मानिसहरू छन् त्यस्ता व्यक्तिहरू जो उपचार पाउन निकै नै कठिन भइरहेको छ उनीहरूलाई, जसलाई चाहिँ उचित रूपमा राहत पनि पुग्न सकेको छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ उपचारको आवश्यकता परेको खण्डमा श्री भवानी हस्पिटल एन्ड रिसर्च सेन्टरले कस्तो सुविधा उपलब्ध गराइरहेको छ, कसरी उपचार गराइरहेको छ, कस्तो सेवाहरू प्रदान गर्दै आइरहेको छ? अब हाम्रो यो तराई भेगमा चाहिँ अब म्याक्सिमम हाम्रो हस्पिटलमा आउने पेसेन्ट पनि गरिबै पेसेन्टहरू मात्रै देखाएको छु मैले। अब तपाईँको हाम्रो उपचारको रेटहरू पनि अरू ठुला हस्पिटलको कम्पेयरमा चाहिँ हाम्रो रेट अलिक कम पनि छ र वास्तवमा त्यो बिरामी गरिबै हो, ऊ विपन्नै छ, उसलाई चाहिँ सहयोगको खाँचो छ भने हामीले अधिकतम एकदमै लचकता अपनाएर चाहिँ हामीले चाहिँ उपचार गरिरहेछौँ। कतिसम्म दबाईको पैसा हुँदैन, त्यसमा पनि दबाईको औषधिको पैसा पनि डिस्काउन्ट गरेका छौँ। कति त यस्ता छ हामीसँग पैसै छैन भनेको छ, कतिले चाहिँ नागरिकता म दिन्छु भनेर नागरिकता छोडेर गएको छन्, कतिको चाहिँ चेक छोडेर गएको छन्। अब त्यो पैसा कहिले आउँछ आउँदैन, दुनियाँभरको चेक पनि थुप्रेर बसेको छ। हामीले चाहिँ त्यतिसम्मको चाहिँ सहुलियत दिएका छौँ। डिस्काउन्ट गरेर पनि चेक लिएर राखेको छु, चेकको थुप्रो हामीसँग एक मुठै भइसक्यो। अब त्यस्तो अवस्था पनि छ। त्यस कारण हामीले सुरुमा पनि पैसा भन्दा पनि पहिला उपचार सक्यौँ, मान्छेको ज्यान जोगाउँ, ज्यान जोगिसकेपछि त पैसा जहाँ पनि खोजेर ल्याएर देला नि भन्ने मनसाले चाहिँ हामीले त्यसरी ट्रिटमेन्ट गरिरहेको छौँ। अब खानै नपाउने अवस्था छ, यदि कसैको पैसै छैन भने पनि हामीले इभेन डेलिभरी भएका बच्चालाई आमालाई क्यान्टिनबाट खाना र दुध पनि हाम्रो कर्मचारीले, कति केसमा त हाम्रो कर्मचारीले आफै पैसा उठाएर पनि खुवाएको छ। क्यान्टिनबाट हस्पिटलले पनि क्यान्टिनलाई बिल पेमेन्ट गर्ने गरेको छ। हामीले त्यतिसम्म चाहिँ हामीले अहिलेसम्म गरि नै रहेछौँ। भनेपछि निःशुल्क सेवा पनि प्रदान गर्नुभयो? म्याक्सिमम् निःशुल्क सेवा त अब अहिलेको अवस्थामा मान्छेलाई खाने अवस्था छैन, खान पुगिरहेको छैन, त्यस्ता कति छन् जसले हामीले चाहिँ निःशुल्क सेवा पनि गरेका छौँ। निकै नै सराहनीय कार्य गर्नुभएको छ श्री भवानी हस्पिटल एन्ड रिसर्च सेन्टरले। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राइम अनलाइन टिभीको तर्फबाट पनि यहाँलाई निकै नै सराहनीय कार्य गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। र अर्को कुरा म के राख्न चाहन्छु भने यहाँ समाज सेवामा पनि अग्रसर हुनुहुन्छ, सामाजिक क्रियाकलापहरूमा संलग्न हुँदै आइरहनु भएको अवस्थामा यहाँले चाहिँ विपन्न परिवार अथवा कोरोना रोकथाम यस महामारीमा चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गर्नुभएको छ, के गर्नुभएको छ? अब मैले यो गरेछ भन्दै गर्दा फेरि आफूले गरेको सहयोगको विषयमा चाहिँ प्रचार प्रसार गरेको जस्तो देखिएला। तर हामीले सुरुका दिनहरूमा हाम्रा यो हाम्रो रोडमा बसेर सेवा गरेका प्रहरी भयो, उहाँहरूलाई पन्जा, मास्क र खाजाको व्यवस्था पनि धेरैपल्ट हामीले गऱ्यौँ। तपाईँको वीरगन्जको यो पेरिफेरीको प्रहरी कार्यालयहरूमा इभेन प्रहरीहरूलाई पनि कुनै किसिमको उपचार गर्नु छ भने हामीले फ्रीमै गऱ्यौँ। प्रहरी कर्मचारीहरू भनेको सरकारी स्तरको एउटा पाटो भयो, सरकारी कर्मचारी भए, सरकारी बजेटबाट नै उनीहरूलाई उपकरणहरू, त्यस्ता सामग्रीहरू उपलब्ध हुनसक्छ। त्यसबाहेकका जो विपन्न वर्गका परिवारहरू छन्, जो दुःख पाइरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँको तर्फबाट केही भएको छ? मैले भने नि अब उहाँहरूलाई मैले गर्ने भनेको औषधि, हस्पिटलमा आएपछि औषधि उपचारको खर्चमा कमी, औषधि खरिदमा चाहिँ छुट लगायत। अब खानै छैन भने हामीले क्यान्टिनमा समेत खाना खुवाएर चाहिँ हामीले गऱ्यौँ। पक्कै पनि यतिखेर हामीले कोरोना महामारीको विषयमा चर्चा गरिरहेको थियौँ। यहाँ शिक्षा क्षेत्रसँग पनि आबद्ध हुनुहुन्छ, शैक्षिक संस्थाको सञ्चालक पनि हुनुहुन्छ, एन्जल इन्टरनेसनल स्कुलको सञ्चालक हुनुहुन्छ। अहिलेको अवस्थामा कोरोना महामारीले शैक्षिक संस्थालाई पनि असर पुर्याएको अवस्था छ, निकै नै प्रभाव पारेको छ। अहिले विद्यार्थीहरू पढ्न नपाएर चाहिँ पढेको कुराहरू पनि बिर्सिसकेको अवस्था छ। त्यस्तो अवस्थामा यहाँले शैक्षिक संस्थालाई कसरी चाहिँ अगाडि बढाउने सोच बनाउनु भएको छ र हालै पेप्सन तथा एनपेप्सनले असोज 1 गतेबाट शैक्षिक संस्था पूर्ण रूपमा सञ्चालन गर्ने वैकल्पिक उपाय खोजेर त्यस अवस्थामा यहाँले शैक्षिक संस्था कक्षा सञ्चालन कसरी गर्ने सोच बनाउनु भएको छ? अब यो तपाईँको यो हामीले चैतमा स्कुल बन्द भयो, हामीले चाहिँ चैतमा इक्जामै रोकिएको स्थिति पनि भयो। वैशाखदेखि नयाँ सेसन सुरु गर्नुपर्ने, तर
गभर्मेन्टले चाहिँ क्लास अपग्रेड गर्ने भनेर चाहिँ स्वास्थ्य शिक्षा मन्त्रालयले भनिसकेपछि त्यो हिसाबले हामीले चाहिँ रिजल्ट प्रकाशन गऱ्यौँ। तपाईँको अधिराज्यभरि नै त्यही हिसाबले भयो। तर हामीले नयाँ शैक्षिक सत्र वैशाखबाट सुरु गर्नुपर्ने कुरामा चाहिँ हाम्रो स्कुलले चाहिँ मेरो एन्जल इन्टरनेसनल स्कुलले चाहिँ सुरुदेखि नै अनलाइन क्लास चालु गर्यो र त्यसमा अब हामीले धेरै सुन्नु पनि पर्यो। अब धेरैको नेटको एक्सेस छैन, मोबाइलको सुविधा छैन, ल्यापटप छैन, हामीले धेरै कुराहरू सराउनु पर्यो। तर हामीले चाहिँ आफ्नो फेसबुक पेज स्कुलको फेसबुक पेजमा पनि चाहिँ के अरे यो आवश्यक छ, यो जरुरी छ, यो लामो समयसम्म कोभिड जान सक्छ, त्यसकारण हामीले चाहिँ यो अनलाइन क्लास चाहिँ चालु राख्नुपर्छ भनेर हामीले भन्यो। धेरै हाम्रो अभिभावकहरू सुरुका दिनमा विद्यार्थीहरू एकदमै उत्साहित भएर लागे पनि हाम्रो झन्डै 60% प्लस स्टुडेन्टहरूले सुरुमा चाहिँ पार्टिसिपेट जनायो। हामीले वैशाखदेखि चलायो तपाईँको साउनको अन्तिमसम्म आउँदाखेरि साउन 15 पछिको हेर्दाखेरि हाम्रो 600 स्टुडेन्ट भएको स्कुलमा 60 जनाको हाराहारीमा मात्र भयो। तपाईँको क्लास 2 देखि लिएर हामीले पिजीदेखि नै वाट्सएपबाट क्लास चलायौँ। पिजीदेखि 1 सम्म, 2 देखि जुमबाटै चलायौँ। 2 देखि 10 सम्म चलाउँदाखेरि 600 स्टुडेन्टमा जम्मा 50-60 जना मात्र स्टुडेन्ट भएपछि सबै टिचरहरू निराश भए। हामी यत्रो दुःख गरेर पढाउँछौँ, एनी टाइम बच्चाहरूको पार्टिसिपेसन छैन, त्यसकारण हामीले कसरी चलाउने, किन चलाउने त? बच्चाको लागि यो 50-60 जना बच्चाको लागि मात्रै हामीले यत्रो म्यान पावरहरू दिएर कसरी चलाउने भनेर चाहिँ हामीले चाहिँ भदौ 1 गतेदेखि बन्द गऱ्यौँ पार्टिसिपेट नभएको हिसाबले। र भदौ 20-21 गते चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ अब यसको शुल्क पनि दिनै पर्ने, अनलाइन क्लासको चाहिँ अरू कुनै विकल्प छैन, त्यसकारण अनलाइन क्लास पनि चलाउनै पर्ने भन्ने आएको छ। हाम्रो चाहिँ वीरगञ्जमा 3-4वटा स्कुलले चाहिँ अनलाइन क्लास चलाइरहेको अवस्था र उहाँहरूको चाहिँ सबै सिस्टमहरू एकदमै अपडेट रहेको र असोज 1 गतेदेखि चलाउन एकदम सक्षम छ। र जसले चलाएको छैन, जसले चाहिँ अनलाइन क्लास चलाएको छैन उहाँहरूले पनि चलाउने भन्ने विषयमा हाम्रो मिटिङ कन्टिन्यू चल्दैछ। आज बिहान पनि थियो 8 बजेदेखि मिटिङ। अब हाम्रो 1-2वटा मिटिङ पछि हामी पनि असोज 1 गतेदेखि हामी पनि त्यस अनलाइन क्लासलाई चाहिँ अनिवार्य रूपमा चलाउने सबै स्कुलले भनेर हामी लाइक गरेका छौँ। अनलाइन क्लास सञ्चालन गर्ने क्रममा विद्यार्थीहरूको उपस्थिति एकदमै न्यून देखिएको छ अहिलेको अवस्थामा। हजुर, कोहीसँग उपकरण छैन, कोहीसँग इन्टरनेट एक्सेस छैन। त्यस्ता विद्यार्थीहरूलाई कसरी समेट्ने चाहिँ यहाँले योजना बनाउनु भएको छ? अब जसरी पनि पढाउने भन्ने कुरामा चाहिँ अब जस्तै रेडियो टिभीहरूबाट पनि चल्यो। अनलाइन क्लास पनि अब करिब मैले चलाएको अनलाइन क्लासमा 60% प्लस बच्चाको पार्टिसिपेट थियो भने पछि घट्या हो। यो भनेपछि उहाँहरूसँग एक्सेस पुग्यो। अब ठुलो क्लासमा त 90% र 100% बच्चाहरू पार्टिसिपेट थियो। एक्सेस सबैका छ, तर इन्ट्रेस्ट नलिएपछि अब कसैले चाहिँ घरमै म टिचर राखेर पढाइरहेको छु, होम ट्युसन गराइरहेको छु, त्यसकारण म अनलाइन क्लास गर्दिनँ भनेर चाहिँ यो घट्या हो। अहिले सरकारले चाहिँ अनिवार्य गरिसकेपछि चाहिँ अब चाहिँ अनिवार्य अनलाइनमा चाहिँ अहिले त दूरसञ्चार कम्पनीले पनि स्टुडेन्ट प्याकेज निकालेर सुविधाहरू प्रदान गरिरहेको निकालेको छ। त्यसकारण अवश्य पनि मेरो अनुभवअनुसार 60% प्लस थियो भने अब त्यो 90% प्लसमै जाला र हामीले जसरी पनि लानुपर्छ। होइन भने हाम्रो चाहिँ अब 1 वर्ष चाहिँ ग्याप हुने स्थिति छ। जसले चाहिँ अब क्लासमा अनलाइन क्लास पार्टिसिपेट गराउँदैन बच्चाहरूलाई, त्यो बच्चाहरूको चाहिँ 1 वर्ष चाहिँ पछाडि धकिलिने अवस्था छ। त्यसकारण म तपाईँको अनलाइन टेलिभिजन मार्फत म सबै अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु कि यो अनलाइन क्लासमा चाहिँ सबैले आफ्नो बच्चाहरूलाई चाहिँ उपस्थिति जनाइदिनु पर्यो, जसले गर्दा 1 वर्ष चाहिँ खेर जाँदैन भनेर म सबलाई अनुरोध गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद। कोभिड-19 को बारेमा र शिक्षा क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ। आफ्नो व्यस्तताको समय बावजुद पनि अमूल्य समय दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। अन्त्यमा राइम अनलाइन टिभी हेरिरहनुभएका दर्शकहरूलाई यहाँको तर्फबाट कोरोना महामारी र शिक्षा क्षेत्रको प्रभावको बारेमा के भन्न चाहनुहुन्छ? म अहिले कोरोना महामारीको विषयमा चाहिँ के भन्न चाहन्छु भने कोरोनाको लक्षण देखियो या
आफूलाई शङ्का लाग्यो म सङ्क्रमित भएको हुनसक्छु भनेपछि त्यसमा ट्रिटमेन्टको लागि सम्बन्धित हस्पिटल जानु पऱ्यो। हस्पिटल पनि यस्तो हस्पिटल सेलेक्सन गर्नु पऱ्यो जहाँ चाहिँ फिजिसियन बसेको होस्। यहाँ अहिले मेन समस्या मैले के देखेँ भने उसलाई कोरोना पोजिटिभ भएको भन्ने शङ्का छ, फिजिसियनले हेर्ने केस हो, कोरोनाको उपचार फिजिसियनले गर्छ। त्यो हस्पिटलमा फिजिसियन छ कि छैन, त्यहाँ ट्रिटमेन्ट हुन्छ कि हुँदैन भनेर जानु पऱ्यो। अब मानौँ अर्थोपेडिक के अरे हाड जोड्नेको हस्पिटलमा गएर मेरो कोरोनाको ट्रिटमेन्ट गर भनेपछि त्यहाँबाट फर्किनै पर्छ, उपाय छैन। अब न्युरो हस्पिटलमा गएर मेरो कोरोनाको ट्रिटमेन्ट गर्नुहोस् भनेर भने त्यहाँबाट फर्किनै पर्छ। त्यस कारण आफूले पनि जानकारी राखेर बुझेर कहाँ चाहिँ मेरो उपचार सही हस्पिटलमा हुन्छ भनेर त्यहाँ पुग्यो भने त्यहाँबाट फर्किनु पर्ने अवस्था छैन। र हाम्रो घरमा भएको दीर्घ रोगीहरू र वृद्धहरूलाई चाहिँ म वृद्धहरूको विषयमा चाहिँ उहाँहरू कोरोना पोजिटिभै हो भनेर आफूले मान्नु पऱ्यो, घर परिवारले नै मान्नु पऱ्यो। किनकि वृद्ध मान्छेहरू रोगी मान्छेहरूलाई घरबाट बाहिर निक्लिन दिनु भएन, उहाँहरूलाई एउटा कोठा अलग्गै राख्नु पऱ्यो र उहाँहरूलाई यसरी ट्रिट गर्नु पऱ्यो कि उहाँ मेरो घरको ती व्यक्ति चाहिँ कोरोना पोजिटिभ हो, हामी उहाँसँग चाहिँ सुरक्षित हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ डिस्टेन्स मेन्टेन गरेर उहाँको सरसफाइ खानापिना आदि गऱ्यो भने, किनकि हामी त बाहिर घुमिरहेछौँ, हाम्रो बाहिर काम छ, अहिले बजारहरू पनि खुलिसक्यो, हामी आफ्नो अफिस जोइन गरेका छौँ, मै बाहिर सङ्क्रमित हुनसक्छु। र यदि मैले त्यो सोचेर गर्ने हो भने उहाँको त्यस्ता वृद्ध मान्छेहरू दीर्घ रोगीहरू पनि सुरक्षित हुनसक्छ। र म यो शिक्षाको विषयमा चाहिँ के भन्छु भने यो अहिले सरकारले चाहिँ अनिवार्य गरेको अनलाइन क्लासमा चाहिँ अनिवार्य उपस्थिति गराउनु पऱ्यो आफ्नो बच्चालाई, होइन भने बच्चाहरूको 1 साल लस हुनसक्छ। त्यस कारण यो सबैलाई चाहिँ हात जोडेर म भन्छु कि यो अनलाइन क्लासमा चाहिँ पार्टिसिपेट गराइदिनु पऱ्यो बच्चाहरूलाई। धन्यवाद राम सर। उहाँ हुनुहुन्थ्यो श्री भवानी हस्पिटल एन्ड रिसर्च सेन्टरका प्रबन्ध निर्देशक तथा एन्जल इन्टरनेसनल स्कुलका सञ्चालक राम श्रेष्ठज्यू। हामीले भर्खरै कुराकानी गऱ्यौँ कोरोना महामारी र शिक्षा क्षेत्रमा भएको प्रभावको विषयमा उहाँसँग धेरै कुराकानी गऱ्यौँ। पक्कै पनि कोरोना महामारी फैलिसकेको छ यस सामुदायिक स्तरमा। यहाँहरू सतर्क भएर घरमै बस्नुहोस्। उहाँले जुन सल्लाह सुझाव दिनुभयो त्यस्ता कुराहरूलाई चाहिँ अपनाउनुहोस्। र शिक्षा क्षेत्रमा अहिले असोज 1 गतेबाट अनलाइन कक्षा सुरु भइसकेको छ, त्यसमा पनि आफ्ना विद्यार्थीहरूलाई सहभागी गराउनुहोस्। सहभागी नगराएको खण्डमा 1 वर्ष खेर जाने अवस्था पनि छ। त्यसकारण यस विषयमा पनि सचेत रहन यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर हामी कार्यक्रमको अन्त्यमा छौँ। हेर्दै हुनुहुन्छ राइम अनलाइन टिभी। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट म रविन्द्र श्रेष्ठ पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला राइम अनलाइन टेलिभिजन। नमस्कार।